निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्धमा मेरो कुरा गर्नुहुन्छ भनेदेखि म 8-10 क्लास स्कुलमा पढ्दादेखि नै झेलिरहेको छु। त्यो बेलामा पनि मण्डलीहरूको त्यो मुठभेड हामीले झेलिरहेकै थियौँ। त्यसै हाम्रो लागि कुनै यसमा असर पर्दैन। आफ्नो उद्देश्यमा र आफ्नो राजनीतिक गतिविधिमा अग्रसरता लिनलाई कुनै असर पर्दैन यसमा। तर तपाईँलाई अघि सोधिहाल्नुभयो, यहाँ प्रवेश गर्दाखेरि अब मैले भन्नु पर्यो भने मधु आचार्य जो कि विशेष महाधिवेशन पक्षधरको एउटा आयोजक हुनुहुन्छ, उहाँको विज्ञप्ति निस्केको छ। त्यो पनि मैले पत्रिकाहरूकै माध्यमबाट थाहा पाएको छु भर्खरै। र उहाँले के भन्नुभएको छ भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय घेर्ने हाम्रो कार्यक्रम छैन। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय घेर्ने कार्यक्रम छैन भनेपछि मसँग भएको यहाँ दुर्व्यवहारको बारेमा मैले के भन्न ठान्छु भने यो विशेष महाधिवेशन आयोजकको पक्षधरहरू त्यहाँ आएको थिएन। अब कोही हुलदङ्गा गर्ने, अब अर्को भाषामा भन्नु भनेदेखि गुन्डागर्दी गर्ने उच्छृङ्खल तत्त्वहरू आएको थियो। अब त्यो चाहिँ आउनु हुँदैन थियो। त्यो अब सरकारको पनि प्रशासनको पनि यो कर्तव्य हुन्छ कि त्यसरी कुनै एउटा अफिसमा गएर बाटो घेर्न जाँदाखेरि त्यसको सुरक्षा गर्नु र हाम्रो आफ्नै कार्यालयको सचिवालयको प्रशासनिक दायित्वभित्र पनि पर्छ। म आउँदाखेरि गाडी तपाईँको ब्लक थियो, गाडीभित्र पस्ने अवस्था थिएन। गाडीबाट ओर्लेपछि 2-4 जना को केटाहरू हुनुहुन्छ, म चिन्दिनँ। म त्यो केटाहरूले आएर त्यो बाटो छेक्नुभयो। बाटो छेकिसकेपछि अब त्यसपछि मैले यो जान दिनु पऱ्यो मलाई भनेर भने 3-4 जना अगाडि झन् घेरेर झन् मेरो गाडीकै हुडतिर फर्काएर टाँसिने जीवन लगाएर लाए। अनि त्यसपछि गएर विशेष महाधिवेशन गर्नु पऱ्यो, तपाईँको भोटर हो आदि इत्यादि के भन्न थालेँ। मैले यो विशेष महाधिवेशनको म पक्ष होइन भाइ, अब त्यो यहाँ सबै भएर शान्ति भएर कुरा गर्नुहोस् भन्दाखेरि अलिकति उच्छृङ्खल असभ्य भाषाहरू बोल्न थाले। अनि को हो तपाईँ भन्दाखेरि को हो तपाईँलाई चिनेन यार। मैले त त्यसको पुष्टि भयो नि त, उनीहरू काङ्ग्रेसी रहेनछ भने पुष्टि हो। किनभनेदेखि विशेष महाधिवेशनका पक्षधर मध्येको एकजना प्रमुख मान्छे मधु आचार्यजीको वक्तव्य आएको रहेछ कि केन्द्रीय कार्यालय घेर्ने हाम्रो कार्यक्रम रहेनछ भनेपछि उनीहरू त विशेष महाधिवेशनको पक्षधर पनि रहेनछ। मुखबाट रक्सी गनाइरहेको थियो उनीहरूको। कोही उच्छृङ्खल तत्त्वहरू नै थिए। यो निन्दनीय कार्य हो। अब यसभन्दा बढ्ता अब यसैमा अलमली काम पनि छैन। हाम्रो वार्ड छैन। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य